घुम्दै फिर्दै गर्दा जिन्दगी नै सकिन्छ भन्दाखेरि चाहिँ मनमा चस्सै पर्यो। तर यहाँको सेकुवाको प्राइस थाहा पाउँदा फेरि मन चाहिँ लटक्कै नै भयो। यो पोर 50 32 आम्बो 30 र 50 रे यार। 30मा त अहिले एउटा जाब कटन क्यान्डी पनि आउँदैन। तर यहाँ आउँदछ एकदमै जुसी मसालेदार वान एन्ड ओन्ली सेकुवा। यहाँ त अदुवा लसुन सेकुवा मसला गोल्डी मसला तेल अजिना कलर हाल्छु। 6 देखि 9 बजेसम्म वाइल्ड प्याक हुने र 25 देखि 30 जनालाई मजाले अकोमोडेट गर्न सक्ने यस ठाउँको सुरुवातको दिन भने अलिक हम्बलिङ टाइप्स नै थियो। Check out the full new episode of On the Table Specials and make sure to subscribe किनकि every सोमबार हामी एउटा नयाँ एपिसोड रिलिज गर्दैछौँ। So stay tuned. अहिलेसम्म के हेरेको? सब्सक्राइब गर न हौ केटाकेटी हो।